समाजीकरणको लागि संयोजन समिति ठेकदारलाई फोन गर्यो अनि त कामदारहरूले मिस्टेक गरेछ मैले त भनेको थिएँ नि भन्छ दोष हलाल गर्यो यसपालि काम नगरेको विषयमा अफिसमा चाहिँ तपाईँको कुरा छलफल गर्ने है किन यो काम यो साल तपाईँहरूले काम गर्नु सक्नु भएन उसलाई होइन र यो साल त अब लकडाउनको कारणले भन्ने कुरा त लकडाउन त चैतदेखि नै भयो चैतभन्दा अगाडि के काम हो त यहाँ देखाउनु पऱ्यो नि त होइन अफिसले तपाईँको यो पुल निर्माणको क्रममा चाहिँ अब आफ्नो जिम्मेवारी पुरा नगरेको देखियो अब त्यसपछि अब आगामी वर्षको चाहिँ तपाईँको बर्खापछि समयमा पुल निर्माण कार्य चाहिँ सुचारू गराएर सम्पन्न गराउने कुरामा चाहिँ हामीले तपाईँको निर्माण व्यवसायलाई अब दबाब दिनु पर्यो सहजीकरण गर्नु पर्यो र अफिसलाई पनि समन्वय गर्नु पर्यो अफिस भनेको त्यही एउटा पनि बसेन सबै त्यसले बाहिर सप्लाई गर्नु पुल आयोजनालाईसँग समन्वय गरी समयमा पुल सम्पन्न गर्न गर्ने कुरामा यसको भूमिका रहने तपाईँहरूको त्यो पुल आयोजनाको हाकिमको नम्बर चाहिँ यो पुल कहिले निर्माण सुरु भएको हो 74 साल कहिलेसम्म सकिनु पर्ने थियो यो 74 साल असार 25 गते हो पहिलो सम्झौता म्याद उसले चाहिँ पहिलो सम्झौता चाहिँ 76 साल असार 25 गते सक्ने गरी सम्झौता गरे हो ठेकदार चाहिँ को हो दाइ ठेकदार हसुल मिया इनरवा तर यो अहिलेसम्म त पुल पिलर मात्रै पिलर त मैले 76 असार मसान सञ्चुल पहिलो यसको सम्झौता म्याद थियो नि त्यो म्यादभित्र यो काम भयो यो 77 साल असार मसानसम्म यसले जुन थप गर्यो नि एक वर्ष म्याद यसमा बिल्कुल काम केही पनि भएको छैन यो साल कामै गरेको छैन यो खोला चाहिँ अँधेरी खोला हजुर यो पुल नबन्दाखेरिको समस्या के छ यो जटिल छ तपाईँको हेर्नुहोस् न अब यो हरेक अब सबै कुराहरू यातायातको साधनहरू रोकिने मान्छेहरू आवाजातमा सबै पुरै बाधा हुने अब सेउतीको पुल बन्यो होइन उता सेरा पुल बन्यो अब यसले त धेरै तपाईँ हामीलाई यातायातको साधनदेखि लिएर हामीलाई आवाज दैनिक आवाजातमा धेरै समस्याहरू छ अब तपाईँको विद्यार्थीहरूको पठन पाठनदेखि लिएर तपाईँको दैनिक अब बजारसँग अहिले हामी यो पुल नबनेको कारणले हामी तल जानुपर्छ पानबाराको चाहिँ तल तल्लो पुल के अरे पानबारी जानुपर्छ अन्त असुविधा कति छ त पुलै सुरु नभएको एउटा अर्कै कुरो हुन्थ्यो अब पुल बनिसक्यो अब त्यो दुई वर्षभित्रमा कम्प्लिट हुनु पर्ने तिन नाग पनि गाह्रो है यो कति ठेक्कामा चाहिँ 7.5 करोड साढे सात करोड यसको लम्बाइ 125 मिटर र चौडा 11 मिटर ठेकदारलाई तपाईँहरूले पहल गर्दा सम्पर्क गर्दाखेरि के गर्छु म यसो हुँदैछ त्यसो हुँदैछ म यो सामान ल्याउँदैछु यो कामले रोकिएको छ मेरो काम भइरहेछ म समयमा काम सम्पन्न गर्छु तपाईँ चिन्तै नगर्नुहोस् त्यही भन्छ यो कुन ऊबाट चाहिँ भएको दाजु यो भौतिक मन्त्रालय भौतिक योजना तथा निर्माण मन्त्रालय सङ्घीय सरकारकै सङ्घीय सरकारको र अहिले चाहिँ सुनसरी मोरङ पुल आएन हिटरीले हेर्छ त्यहाँ सम्पर्क गर्दाखेरि के भन्छन् त्यहाँ होइन हामीले बारम्बार भनेको तपाईँहरू त्यहाँ प्रेसर दिनुहोस् हामीलाई उसले पत्याउँदैन हामीलाई यहाँ ठिक्क गर्छ काम गर्छु भन्छ अब काम गर्दैन अब हामीले के गर्ने भन्छ अफिसले कसरी गयो त्यो त नि हामी यताबाट अफिस पनि गयो अफिसले त कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो लेकिन छैन केही दिएको छैन कि चाहिँ भनेको त्यो अफिसभन्दा पनि ठुलो हो त्यो हस्पिटलमा यदि ठुलो हो भनेदेखि त्यो एउटा कुरा अरू कुरा यो पर्छ उसले काम नगरेकोमा उसले आएर हेरेर तपाईँको उसलाई तपाईँको गर्नु पर्दैन अनुगमन गर्न सकिन्छ लिखित रिपोर्ट पर्दैन कानुन होला नि त कुनै तपाईँको भनेको त्यो टेम्पो जुन अहिले गइरहेको छ नि यहाँ पुल नभएरै हो त्यताबाट गएको होइन होइन यो त्यो तर्ने ठाउँै त्यहाँबाट हो अहिले अहिले यो पुलले गर्दाखेरि यहाँबाट आउने हो हेर्नुहोस् न टिपर आउँदैछ त्यो पनि त्यही कारणले हो यो पुल नभएको कारणले वार्षिक तपाईँको के अरे एक एउटा भेलमा तपाईँको अथवा एउटा वर्षमा तपाईँको 8-10 वटा तपाईँको बाइक बगाएको हुन्छ बाइकै बगाउँछ यहाँनिर बाइकै बगेर बगाउँछ मान्छे तपाईँको बगाएर ऊ तलतिर खोज्नु जानुपर्छ पटक पटक त्यस्तो घटना यस्तो यातायातहरू तपाईँको गाडीहरू सामान बोक्ने गाडीदेखि लिएर त्यो खसेर स्कुलको बस फजेर तपाईँको पोर्टतिर मान्छेले फेरि के हुन्छ भने तलको त भनेको तपाईँको 3-4 किलोमिटर घुम्नुभन्दा यहाँ पनि सक्छु कि भनेर भनेको बाइक साइक हाल्छ मधुरी खोलाको भेल त यो लडाइँ त हाल्छ पर्छ अस्ति सञ्चित दाईको स्कर्पियो त्यहाँ फसेर आमामा धन्न 12-13 भाइ धरानको केटा आएर डुल्नु आउँदो रहेछ बाइक यसलाई तपाईँको यो पुल निर्माण कार्यमा अब हामी यो समन्वय समितिले त ताय त गर्छ नै तर यो तपाईँको पुल आयोजनाले धेरै ऊ गर्नुपर्छ एक्सर्साइज गर्नुपर्छ उसको त मेन त आयोजना हो नि त उसलाई एग्रिमेन्ट गराएर काम दिने जिम्मा दिने दायित्व त उसको हो नि त उसले किन ताय त गर्दैन अब भनौँ न कि त मिलमा पैसा खाएको छ कि त्यो पनि यस्तो हुन्छ त्यो पनि तपाईँको टाइमली काम नगरेपछि त उसले एक्सन त लिनुपर्छ नि त अनुगमन एउटा टिम होला त्यो एउटा कमसेकम चाल्यो काम भइरहेको छ हेर्न आइरह होला अफिसबाट रिपोर्टिङ त भएको होला यो काम भएको छैन भन्ने कुरा
अनि भन्छ ठेकदार चाहिँ के भन्छ भने पैसा किन आएन हाम्रो भन्दाखेरि के भन्छ भने होइन त्यहाँ इन्जिनियर आउनु पाएको छैन, इन्जिनियर आएको छैन लकडाउनको गर्दा, इन्जिनियर नै आउँदैन, अरू पुलको आइरहेको छ, दुनियाँ पुल आएर चाहिँ सकिसक्यो, लकडाउनमा पुल सक्यो रात रात लकडाउनले गर्दाखेरि यो फलम निक्लिँदैन, निक्लिँदैन नि, पुत्याभन्दा माथि हो त्यो त तपाईँको बिम हो नि त, बिम तपाईँको प्रत्येक स्मानमा तिन तिनवटा बिम बिचमा उयोहरू हुन्छ, गटरहरू हुन्छ, आग्लाहरू हुन्छ, तिनवटा बिम त वारपार गर्नुपर्छ, कम काम छ यो कुन प्रविधि हो अन्त अनसन भन्छ मतलब तल ऊ नगर्नु के भन्छ पाइल सिस्टम होइन यो खुल्ला खनेर तर तल तपाईँको हात्तीपाइले बनाएर अनि गर्ने यसलाई ओपन फाउन्डेसन भन्छ होइन अनि बेरिङ त अनिवार्य हो सबैमा यो चाहिँ के भएको भनिदिनु न ए यो पुलको यो हसमुल मिया भन्ने ठेकदारले हामीलाई यो हामीले ढुङ्गा आपूर्ति गरे बापत चेक दिएको, त्यो पनि एकदम ढिलाइ गरेर दियो, अनि चेकमा अब यो अकाउन्टमा उसको अकाउन्टमा अथवा यो चेकमा चाहिँ अब पैसा होला भनेर ब्याङ्क जाँदाखेरि तपाईँको तिनचोटि चारचोटि पाँचचोटि दसचोटि जाँदा पनि पैसा छैन, त्यस पछाडि तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा मेरो खाता थियो त्यहाँ लगेर चेकबाट चाहिँ मेरो खातामा जम्मा गरिदिनुहोस् भनेर दिँदाखेरि अब तिनचोटि तपाईँको यो राष्ट्रिय वाणिज्य ब्याङ्कले यो चेक चाहिँ अब पैसा हालौँ होला भनेर हाल्न खोज्दाखेरि तपाईँको चेक बाउन्स भएको, यो चेक बाउन्सको कागज पत्रहरू सबै दिएको छ तपाईँको यो चेकहरू नभएको भनेर चाहिँ अब राज्य वाणिज्य कतिजनाको यसरी ठेकदारले चाहिँ झुक्काइराखेको कतिजनालाई ढुङ्गा दिनेवालाहरू भनेको त हामी दुईजना दाहिर म काम गर्नेहरू ज्यालादारी काम गर्नेहरू त थुप्रै छ नि, थुप्रै छ जाली लाउनेहरू 15-20 जनालाई तपाईँको पैसा दिएको छैन, 15-20 जना अड्काएर राखेको छ यसरी नै यो त पोहोर यहाँ काम गर्छ तपाईँको, यहाँ काम गरे जस्तो गर्ने पुरै सामान चाहिँ तपाईँको इन्भर लगेर छ होइन ठुल्ठुलो तपाईँको तपाईँहरूको ट्रकमा हालेर अनि हामीले अन्त समात्यो भरे लास्टमा अनि उसलाई ठेकदारलाई फोन गर्दाखेरि मैले त गरेको होइन ड्राइभरहरूले गरेको भरे ड्राइभरहरू पनि रिसारेको अनि हामीले पुलिस बोलाएर समातेर पनि लगेको हो एकपटक चाहिँ।